हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई धेरै धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। आज मैले यहाँहरूमा सेजवान ससको रेसिपी लिएर आएको छु। प्राय जस्तो चाइनिज फुडहरूमा बढी नै प्रयोग गरिने सेजवान सस कसरी बनाउने र कसरी लामो समयसम्म नबिग्रिने गरी राख्ने भन्ने कुरा आज म यहाँलाई सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै आउने बेललाई प्रेस गरेर अलमा प्रेस गरिदिनु होला। सबैभन्दा पहिले सेजवान सस बनाउनको लागि हामीलाई सुकेको खोर्सानीको आवश्यकता पर्छ र यहाँ हामीले 100 ग्राम सुकेको खोर्सानीलाई लिएका छौँ। यो चाहिँ खासै पिरो छैन, त्यही भएकाले हामीले चाहिँ यसको ब्याँलाई ननिकालिकन बनाउन गइरहेका छौँ। यदि हजुरले लिएको खोर्सानी चाहिँ पिरो छ भने यसको ब्याँलाई चाहिँ निकालेर प्रयोग गर्नुहोला। र यहाँ हामीले सफा 1 ग्लास पानीलाई राख्यौँ। हामीले सेजवान सस बनाउँदाखेरि खोर्सानीलाई चिसो पानीमा 2-3 घण्टा भिजाएर अथवा डाइरेक्ट खोर्सानीलाई बोइल गरेर पनि बनाउन सकिन्छ। र आज चाहिँ यहाँ हामी खोर्सानीलाई बोइल गरेर बनाउन गइरहेका छौँ, जसको लागि हामीले खोर्सानीलाई सफा गरेर पखाल्छौँ। र यहाँ हामीले खोर्सानीलाई बोइल गर्नको लागि एउटा भाँडो लिएका छौँ र पखालेको खोर्सानीलाई यो भाँडोमा राख्छौँ। खोर्सानीलाई यो भाँडोमा राखिसकेपछि यहाँ हामीले पुनः 1 ग्लास सफा खाने पानीलाई राख्यौँ। हाम्रो खोर्सानी राम्रोसँग पाक्नको लागि यसलाई हामीले 5-7 मिनट जति बोइल गर्नुपर्ने हुन्छ, त्यही भएकाले पानी चाहिँ हजुरहरूले अलिकति बढी नै राख्नुहोला। हामीले यसको ढक्कनलाई लगायौँ। हामीले खोर्सानीलाई चाहिँ छोपेर पकाउनुपर्छ। यहाँ हामीले बोइल गर्नको लागि हिट अन गरिसकेका छौँ र यसलाई हामीले यसमा बसाल्छौँ। अब यहाँ हामीले सेजवान सस बनाउनको लागि चाहिने अरू सामग्रीहरू तयार गरेका छौँ, जसमा यहाँ हामीले मसिनो गरी चप गरिएको लसुन लिएका छौँ र यो लसुन चाहिँ लगभग टेबल स्पुनको 2 स्पुन जति रहेको छ। त्यसै गरी यहाँ हामीले त्यस्तै मसिनो गरी चप गरेको अदुवालाई पनि लिएका छौँ र यो पनि लगभग टेबल स्पुनको 2 स्पुन जति रहेको छ। हामीले सेजवान सस बनाउँदाखेरि अदुवा र लसुनलाई चाहिँ नछुटाइकन राख्नुपर्ने हुन्छ। त्यसै गरी हामीले थोरै टोमेटो केचप लिएका छौँ। यो चाहिँ टेबल स्पुनको 4 स्पुन जति रहेको छ। यसको ठाउँमा चाहिँ हजुरहरूले चिनी पनि प्रयोग गर्न सक्नुहुनेछ। यहाँ हामीले थोरै ब्ल्याक सोया सस पनि लिएका छौँ र यो चाहिँ लगभग टेबल स्पुनको 1 स्पुन जति रहेको छ। त्यसै गरी यहाँ हामीलाई थोरै भेनेगरको पनि आवश्यकता पर्छ र यहाँ हामीले लगभग टेबल स्पुनको 1 स्पुन जति भेनेगर पनि लिएका छौँ। त्यस्तै यहाँ हामीले थोरै सनफ्लावर तेल लिएका छौँ। हामीले तेल लिँदाखेरि चाहिँ सेजवान सस कति लामो समय राख्ने हो त्यो अनुसार राख्नुपर्ने हुन्छ। हामीले छोटो समयको लागि थोरै तेल राखेर पनि बनाउन सक्छौँ भने लामो समयसम्म सेजवान ससलाई राख्ने हो भने तेल चाहिँ हामीले कति बढी नै राख्नुपर्ने हुन्छ। यति कुरा राखेसँगै हजुरहरूले सेजवान सस बनाउँदाखेरि सकेसम्म छ भने सेलरीको डाँठलाई मसिनो गरेर काटेर राख्नुहोला। यहाँ चाहिँ हामीले नभएको कारणले गर्दा राखेका छैनौँ। यहाँ हामीले खोर्सानीलाई बोइल गर्न बसालेको पनि 7 मिनट भइसकेको छ र अब हामी यसको ढक्कनलाई खोलेर हेर्छौँ। हेर्नुहोस् त, यो खोर्सानी चाहिँ एकदमै राम्रोसँग पाकिसकेको छ। हजुरहरूले खोर्सानीलाई बोइल गर्दा डाइरेक्ट कुकरमा पनि 1 सिटी लगाउनु भए पनि हुन्छ। हामीले यसको हिटलाई अफ गर्यौँ र यसलाई अब हामी रुम टेम्परेचरमा चिसो हुन छोडिदिन्छौँ। र यहाँ चाहिँ अब हाम्रो खोर्सानी चिसो भइसकेको छ र चिसो भइसकेपछि चाहिँ अब हामी यसलाई पिस्न गइरहेका छौँ। यहाँ हामीले यसलाई पिस्नको लागि मिक्सीको एउटा जार लिएका छौँ र यो जारमा चाहिँ हामी यो खोर्सानीलाई राख्छौँ। हामीले यसरी बोइल गरेको खोर्सानीलाई डाइरेक्ट पिस्दाखेरि चाहिँ राम्रोसँग नपिसिन सक्छ, त्यही भएकाले यसमा चाहिँ हामी पानी राख्न गइरहेका छौँ। यहाँ चाहिँ हामीले यही बोइल गरेर रहेको पानी राख्न गइरहेका छौँ, त्यही भएकाले हामीले अघि खोर्सानीलाई राम्रोसँग पखालेर बोइल गरेका हौँ। हजुरहरूले पनि त्यस्तै गर्नुहोला। र अर्को कुरा, अघि हामीले बोइल गर्दाखेरि यसलाई ब्यासैते बोइल गरेको भएको कारणले गर्दा यसलाई पिस्दाखेरि अलिकति मसिनो पार्यो भने राम्रो हुन्छ। यदि हजुरहरूले बिहान निकालेर बोइल गर्नुभएको छ भने यो छोटो समयमै मसिनो भइहाल्छ। र यसलाई हामीले यहाँ 1-2 मिनट पिसेका थियौँ र यो चाहिँ मसिनो देखिरहेको छ, हजुरले यहाँ देख्न सक्नुहुन्छ। यसरी पिसिसकेपछि अब भने हामी यसलाई पकाउन गइरहेका छौँ, जसका लागि हामीले हिट अन गरेर एउटा भाँडो बसालिसकेका छौँ र यो चाहिँ हल्का हिट पनि भइसकेको छ र यसमा अब हामी तेल राख्छौँ। मैले हजुरलाई अघि पनि भनिसकेको छु, हजुरले सेजवान ससलाई लामो समयसम्म राख्नको लागि बनाउँदै हुनुहुन्छ भने चाहिँ तेल अलिकति बढाएर राख्नुहोला। अन्यथा छोटो समयको लागि बनाउँदै हुनुहुन्छ भने चाहिँ हल्का थोरै राखेर पनि बनाउन सक्नुहुनेछ। यहाँ हाम्रो तेल हिट भइसकेको छ र तेल हिट भइसकेपछि अघि यहाँ हामीले चप गरेर लिएको यो लसुन छ, यो लसुनलाई यसमा राख्छौँ। लसुनलाई राखिसकेपछि हामीले लसुनलाई एकैछिन फ्राई गर्नुपर्छ। लसुनलाई एकैछिन फ्राई गरिसकेपछि अब भने हामी यसमा अदुवा राख्न गइरहेका छौँ। यहाँ हामीले अघि चप गरेर लिएको यो अदुवालाई पनि यसमा राख्यौँ। अदुवालाई पनि राखिसकेपछि अब हामीले यसलाई एकैछिन फ्राई गर्नुपर्ने हुन्छ। हामीले यसलाई फ्राई गर्दाखेरि चाहिँ हल्का ब्राउन हुने गरी फ्राई गर्नुपर्छ।
हजुरहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो अदुवा र लसुन पनि ब्राउन भइसकेको छ। अब भने हामी यसमा अघि हामीले पिसेर राखेको खोर्सानीको पेस्टलाई राख्छौँ। खोर्सानीको पेस्टलाई राखिसकेपछि एकपटक हामीले यसलाई राम्रोसँग चलाउनुपर्छ। हल्का चलाइसकेपछि अघि हामीले खोर्सानी पिसेको मिक्सरको जगलाई हल्का पखालेर यसमा थोरै पानी एड गर्छौँ। हामीले यसरी पानी राख्दाखेरि चाहिँ धेरै पानी पनि राख्नुहुन्न। धेरै पानी राख्यो भने चाहिँ हाम्रो सस पातलो हुन्छ र त्यसलाई बाक्लो गराउनको लागि धेरै बेर पकाउनु पर्ने हुन्छ। त्यो भएकाले पानी चाहिँ धेरै नराख्नु होला। अब हामी यसमा यो केचपलाई पनि राख्छौँ। केचपलाई हामीले पछाडि पनि राख्न सक्छौँ, तर हामीले लामो समयसम्म सेजवान ससलाई राख्ने तरिकाले बनाउँछौँ भने चाहिँ केचपको कारणले गर्दा हाम्रो सेजवान सस चाहिँ चाँडै स्पोइल हुने सम्भावना हुन्छ। त्यही भएकाले हामीले केचपलाई पनि अगाडि नै राखेर पकायौँ भने चाहिँ हाम्रो सेजवान सस लामो समयसम्म बिग्रिने चान्स कम हुन्छ। यति कुरा राखिसकेपछि अब चाहिँ हामी यसलाई बाक्लो नहुन्जेलसम्म पकाउँछौँ। हामीले यसलाई पकाउँदाखेरि चाहिँ हिटलाई लो फ्लेममा राखेर कम्तीमा पनि आधी घन्टा जति पकाउँदाखेरि चाहिँ यो लगभग बाक्लो हुन्छ। यसलाई चाहिँ हामीले यसको ढक्कन लगाएर छोपेर पकाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हजुरहरूले बिचबिचमा चलाउँदै पकाउनु होला, नत्र भने चाहिँ यसको आसन लाग्ने सम्भावना हुन्छ। यसलाई पकाउँदाखेरि नै हजुरहरूले सुरुमा चाहिँ हिटलाई मिडियम फ्लेममा राखेर पकाए तापनि हल्का बाक्लो हुँदै गइसकेपछि चाहिँ हिटलाई लो फ्लेममा राखेर पकाउनु होला। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो सस चाहिँ हल्का केही बाक्लो भइसकेको छ र यतिको बाक्लो भइसकेपछि चाहिँ अब चाहिँ हामी यसमा सोया सस राख्न गइरहेका छौँ। यहाँ हामीले अघि लिएको यो सोया ससलाई यसमा राख्छौँ। सोया सस राखे सँगसँगै अब हामी यसमा यो भिनेगरलाई पनि राख्छौँ। भिनेगर पनि राखिसकेपछि यसलाई एकचोटि हामीले राम्रोसँग चलाउनुपर्छ। हेर्नुहोस् त यसको कलर पनि हल्का गाढा हुँदै आइरहेको छ। यतिको भइसकेपछि यो चाहिँ लगभग 80% जति पाकिसकेको छ र यसलाई चाहिँ अब हामी फेरि पनि ढक्कन लगाएर एकैछिन जति पकाउँछौँ। एकैछिन पकाइसकेपछि फेरि हामी यसको ढक्कनलाई खोल्छौँ। हेर्नुहोस् त यसको माथिबाट चाहिँ हल्का तेल तैरिसकेको छ। यसको मतलब चाहिँ लगभग हाम्रो सेजवान सस पनि राम्रोसँग पाकिसकेको छ। सस राम्रोसँग पाके पनि यो चाहिँ हल्का पातलो देखिरहेको छ, त्यसैले यसलाई हामी हल्का बाक्लो नहुन्जेलसम्म पकाउँछौँ। अन्यथा हामीले यतिको बाक्लो हुँदा पनि यसलाई प्रयोग गर्न चाहिँ सक्नेछौँ। हामीले यसरी सेजवान सस पकाउँदाखेरि यसबाट धेरै खारा आउने भएकोले किचनमा भेन्टिलेसन अथवा एडजस्ट फ्यान अन गर्न भने नभुल्नु होला। एकैछिन जति पकाइसकेपछि हामीले यसको हिटलाई अफ गरिसकेका छौँ र यो चाहिँ एकदमै बाक्लो पनि भइसकेको छ। हामीले सेजवान सस बनाउँदाखेरि थोरै नुन पनि राख्नुपर्ने हुन्छ, तर यहाँ हामीले नुन राखेका छैनौँ, किनभने लामो समयसम्म राखेर चलाउने सेजवान सस बनाउँदाखेरि चाहिँ नुन अगाडि नै राखेर बनाए भने चाँडै बिग्रिने सम्भावना हुन्छ। त्यही भएकाले नुन नराखिकन बनाएका छौँ। यहाँ हाम्रो सेजवान सस पूर्ण रूपमा तयार भइसकेको छ र यसलाई हामीले एउटा बलमा निकालिसकेका छौँ। यसलाई चाहिँ हामीले कुनै पनि भाँडोहरूमा राखेर एयर कन्डिसनमा चाहिँ यसलाई महिना दिनसम्म पनि राखेर चलाउन सकिन्छ। हजुरलाई आजको हाम्रो यो सेजवान सस बनाउने तरिका मन पर्यो भने हजुरले पनि एकचोटि घरमा अवश्य पनि बनाउनु होला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। आजको लागि यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। यहाँको बाँकी पल शुभ बितोस्। जय देश, जय नेपाल।